नमस्कार, बी न्यूजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौं मुख्य शीर्षकबाट। रुरु एफएमद्वारा वक्तित्व कला प्रतियोगिता सम्पन्न। रुरु एफएमद्वारा उल्लेखनीय काम भएको प्रति खुशी व्यक्त। रुद्रवेणी वामी टक्सा सडकमा पुल बन्दै, कालीगण्डकी कोरिडोर पनि कालोपत्रे हुने। राष्ट्रपति भण्डारीमाथि उपराष्ट्रपतिको आलोचना। संविधानको दायराभन्दा बाहिर जाने छुट नभएको उपराष्ट्रपति पुनको भनाई। र नेपालमा एकै दिन 81 जनामा कोरोना पुष्टि, 175 जना निको भए। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर तमघास गुल्मी। अब समाचार विस्तारमा। भाषा, कला र संस्कृतिको प्रचार, गाउँ गाउँमा सूचना र सञ्चार भन्ने नाराका साथ स्थापित रुरु एफएम 94.8 मेगाहर्जले संविधान दिवस 2079मा वक्तित्व कला सम्पन्न गरेको छ। 3 पालिकाका विद्यालयको सहभागितामा संविधान विषयक वक्तित्व कला सम्पन्न भएको हो। संविधान दिवसको अवसरमा गुल्मीको रुरु एफएमले खुल्ला विद्यालय स्तरीय वक्तित्व कला कार्यक्रम सम्पन्न गरेको छ। गुल्मी दरबार, छत्रकोट र रुरु क्षेत्र गाउँपालिका भित्रका विभिन्न 17वटा विद्यालयका विद्यार्थीहरूको सहभागिता रहेको थियो। बुधबार रुरु मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित रुरु एफएम 94.8 मेगाहर्जले एक औपचारिक कार्यक्रमको आयोजना गर्दै सहभागी भएका विद्यार्थी र विद्यालयलाई प्रमाणपत्र वितरण गरेको छ। छत्रकोट गाउँपालिका वडा नम्बर 2 पल्लीकोट कोटडाँडामा स्टुडियो रहेको रुरु एफएमले सोही क्षेत्रमा कार्यक्रम सम्पन्न गरेको हो। बुधबार रुरु मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित रुरु एफएम 94.8 मेगाहर्जका स्टेसन म्यानेजर युगराज बस्यालको अध्यक्षता रहेको कार्यक्रममा छत्रकोट गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेको प्रमुख आतिथ्यता रहेको थियो। यस्तै गुल्मी दरबार गाउँपालिका उपाध्यक्ष तारा थापा ढेङ्गा, रुरु क्षेत्र गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मधुकृष्ण पौड्यालको विशिष्ट आतिथ्यता रहेको थियो। कार्यक्रममा सहभागी विद्यालयको तर्फबाट विद्यार्थीको प्रतिनिधित्व गर्दै श्रृङ्गा जनता माध्यमिक विद्यालयका विद्यार्थी डिलिराज पन्तले भनाइ राख्दै यस्ता कार्यक्रमहरूले विद्यार्थीहरूलाई हौसला मिलेको बताउनुभयो। रेडियोबाट आफ्नै आवाज सुन्दा आनन्दको महसुस भएको उल्लेख गर्नुभयो। रुरु एफएमले सकेसम्म विद्यार्थीको प्रतिभा प्रस्फुटन गर्ने अवसर प्रदान गरेको छ। सोही बमोजिम यो संविधान दिवसको बारेमा बोल्ने, रेकर्ड गरेर पठाउने अनि कसैलाई विभेदै छैन के। रुरु एफएमले सम्पूर्ण सहभागितालाई उत्कृष्ट देखेर सम्पूर्णलाई एक नाचको सम्मान गर्ने यो कार्यक्रम आयोजना पनि गरेको छ। यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रममा सहभागी विद्यालयको प्रतिनिधित्व गर्दै सरस्वती माध्यमिक विद्यालय छत्रकोट 2 भेडुवाका प्रधानाध्यापक भुवन टण्डनले रेडियोहरूले खाली मनोरञ्जनात्मक कार्यक्रम मात्र गर्दछन् भन्ने भनाइलाई चिरेको दावी गर्नुभयो। उहाँले रुरु एफएमले शिक्षा क्षेत्रमा उदाहरणीय कार्य गरेको दावी गर्नुभयो। अलि बौद्धिक सर्कलमा जाँदाखेरि अरू कुरा पनि छन् भन्ने बुझिन्छ, तर हामीलाई यो कार्यक्रमले शिक्षकहरूलाई एउटा सहयोगी बनिदिएछ यो। किन यो कार्यक्रम हामी विद्यालयमा त गरिरहेका थियौँ, हाम्रा यो करिकुलममा यो कार्यक्रम जोडिएको छ अनि विद्यार्थी भाइहरू त्यसमा सहभागी भइरहेका छन्। अनि पाठ्य पुस्तकमा लेख्ने काम पनि भइरहेको थियो अनि विद्यालयका विभिन्न अतिरिक्त क्रियाकलापमा त्यो सम्बन्धीमा त्यहाँ जोडिएर आफ्ना कुरा पनि राख्ने गर्दथे विद्यार्थी भाइबहिनीले। नेकपा एमाले छत्रकोट गाउँपालिका कमिटी अध्यक्ष पिताम्बर अरियालले 3 गाउँपालिकालाई राजनीतिक र शैक्षिक हिसाबले मिलन केन्द्र बनाएको बताउनुभयो। उहाँले 3 गाउँपालिकाका शिक्षक, विद्यार्थी र राजनीतिक दलहरूलाई परिचयात्मक कार्यक्रम भएको उल्लेख गर्नुभयो। यो कार्यक्रमले वास्तवमा 3वटा गाउँपालिकालाई राजनीतिक हिसाबले र शिक्षक वर्गहरूको तर्फबाट र विद्यार्थीको तर्फबाट पनि एउटा मिलन बिन्दु बनेको छ
मिलन केन्द्र जस्तो लागिरहेको छ। किनभने तीनवटै गाउँपालिकाका विद्यार्थीहरूले पनि आपसमा जान्ने मौका र परिचय गर्ने मौका मिलेको छ। त्यस्तै गरी सहरहरूबाट पनि यहाँ जम्मा भएर आफ्ना कुरा राख्ने र आपसमा परिचय गर्ने मौका दिएको छ। यस्तै कार्यक्रममा रुरु क्षेत्र गाउँपालिका नेकपा माओवादी केन्द्र अध्यक्ष नारायण पौडेलले मिडियाहरूले यस्तै विषयहरूमा बहस चलाउन जरुरी रहेको बताउनुभयो। उहाँले संविधानमा भएका कमी कमजोरीहरूलाई सच्याउँदै समय सापेक्ष बनाउनु पर्नेमा जोड दिनुभयो। जुन कामको सुरुवात गरेको छ, जुन संविधानको चाहिँ बहस अर्को पुस्तामा सञ्चालन गरेको छ, यो अति नै स्वागत योग्य कुरा छ। मिडियाहरूले यस्तै विषयमा बहस गर्नुपर्ने हो। राजनीतिक विषयमा अघि पछि कुराकानी गर्ने, नेताहरूको विषय मात्रै चलाइरहने र राजनीतिक नेताहरूको बीचमा द्वन्द्व सिर्जना गरिने भन्दा पनि यो समाजमा कहाँनिर कमजोरी भएको छ यो विषयमा छलफल बहस चलाउनु भनेको एकदम स्वागत योग्य विषय छ, जुन रुरु एफएमले सुरु गरेको छ। गुल्मीदरबार गाउँपालिका नेपाली कांग्रेसका सभापति प्रेम पुनले गुल्मी जिल्लालाई सुसूचित गर्नका लागि मिडियाको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। यो राज्यले एउटा चाहिँ नै योजना लिएर आउनु भएको थियो। अब चाहिँ साथीहो, गुल्मी जिल्लालाई पनि एउटा चाहिँ सुसूचित गर्नुपर्छ है, रेडियो मार्फत या अन्य कुनै मार्फत चाहिँ नि दूर दराजमा रहेका मान्छेहरूलाई यो वा त्यो ढङ्गले सूचित गर्नुपर्छ भने युवराजी पछिबाट आउनुभएको थियो र त्यही ढङ्गबाट आज चाहिँ नि रुरु एफएम 94.8 मेगाहर्ज आज यो ठाउँमा आइपुगेर यत्रो भव्य कार्यक्रम चाहिँ सम्पन्न गर्न गइरहेको छ। म यो रुरु एफएम र विशेष गरी यसको म्यानेजिङ डाइरेक्टर मेरो मित्र युवराज बस्यालजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। रुरु क्षेत्र गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मधुकृष्ण पौड्यालले संविधानको कार्यान्वयन गर्ने सिपाही भएको उल्लेख गर्नुभयो। सार्वजनिक महत्त्वका विषयवस्तु उठान गर्दा पालिका सदैव साथमा रहने उल्लेख गर्नुभयो। संविधान दिवस जस्तो राष्ट्रिय महत्त्वको विषयलाई उठान गरेर विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा जुन रेडियोबाट प्रसारण गराउनु भयो, रेडियोबाट आयोजना गर्नुभयो र यसबाट चाहिँ विद्यार्थीहरूमा रहेको प्रतिभा जुन प्रस्फुटन हुने अवसर प्राप्त भयो, यसले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई पक्कै पनि मद्दत गरेको छ। संविधान जारी भइरहँदा पनि संविधानको कार्यान्वयनको पाटो र यसको व्याख्याको पाटो चाहिँ एकदम सबैलाई समान हुने खालको हुनुपर्छ भन्ने मान्यता मेरो रहेको छ। गुल्मीदरबार गाउँपालिका उपाध्यक्ष तारा थापा ढेङ्गाले गाउँका दूरदराजमा लुकेर बसेका प्रतिभालाई एफएमले उजागर गरेको बताउनुभयो। गुल्मीदरबार गाउँपालिकामा सहकार्य कम भएको हो कि भन्ने महसुस गरेको पनि उल्लेख गर्नुभयो। प्रतिभाहरूलाई प्रस्फुटन गराउनको लागि यस रुरु एफएमले जुन आफ्नो भूमिका निर्वाह गर्यो एकदम सराहनीय कार्य छ। रुरु र छत्रकोट गाउँपालिकामा यो बढी रुरु एफएम अलि बढी नजिक भएको र हाम्रो गुल्मीदरबार गाउँपालिकामा अलिक कम सहकार्य भएको हो कि जस्तो भान भइरहेको छ। यो पहिलोचोटि यो पालिका स्तरीय कार्यक्रममा हामीलाई पनि समावेश गराउन पाउँदा एकदमै खुसी महसुस भएको छ र आगामी दिनमा पनि अब हाम्रो समन्वय र सहकार्य सँगसँगै जानेछ। कार्यक्रमका प्रमुख अतिथि तथा छत्रकोट गाउँपालिका अध्यक्ष रामप्रसाद पाण्डेले रुरु एफएम सञ्चालनको 1.5 दशकमा थुप्रै उल्लेखनीय कार्य गरेको बताउनुभयो। सचेतना, राष्ट्रिय सरकारका विषय र धार्मिक ढङ्गका कार्यक्रम गरेर प्रशंसा बटुल्न सफल भएको बताउनुभयो। आफ्नो सञ्चालनको झन्डै 1.5 दशकको अवधिमा यहाँहरूले विभिन्न खालका यी दिवसहरू अनेक प्रकृतिबाट मनाइरहँदा झन्डै 101 दिवसहरू सम्पन्न गरिसकेको र भिन्न प्रकृतिका सचेतनाका कुराहरू, राष्ट्रिय सरकारका कुराहरू, त्यति मात्र नभएर धार्मिक पर्यटकीय हरेक ढङ्गका कार्यक्रमहरू यहाँले गरेर यो दिवसलाई मनाउने कार्यक्रम सम्पन्न गर्नुभएको छ। र यो आजको कार्यक्रम विशेष गरी 8औं संविधान दिवस मनाइरहँदा हामीहरू संविधानप्रति विद्यार्थीहरूको चासो कस्तो छ, हामी साँच्चै यो संविधानप्रति कति अध्ययन गरिरहेका छौँ, कति अनुभूतिहरू गरिरहेका छौँ र यी विषयहरूलाई विद्यार्थी बीच पुगोस् भन्ने अभिप्रायले जुन कार्यक्रममा आयोजना गर्नुभयो, म यस संस्थाका अध्यक्ष अत्यन्त क्रिएटिभ र क्रियाशील मित्र युवराजजीलाई विशेष
धन्यवाद र खुल्ला प्रशंसा गर्न चाहन्छु। रुरु मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित रुरु एफएम 94.8 मेगाहर्जका अध्यक्ष एवं स्टेसन म्यानेजर युगराज बस्यालले जहिले पनि रुरु एफएम परिवर्तनको सम्भाग रहेको बताउनुभयो। उहाँले विभिन्न कालखण्डमा सञ्चार माध्यमले खेलेका भूमिका अतुलनीय भएको उल्लेख गर्नुभयो। शिक्षा, स्वास्थ्य, रोजगार, आय आर्जन, मनोरञ्जन लगायत विभिन्न कार्यक्रम प्रसारण गरेको उल्लेख गर्नुभयो। उहाँले रुरु एफएमले औपचारिक रूपमा 101 वटा दिवस कार्यक्रम गरी मनाएको पनि दाबी गर्नुभयो। 101 वटा चाहिँ दिवस हामीले मनाएको औपचारिक रूपमा कार्यक्रम गरेको भन्ने तथ्याङ्क हामीसँग छ। यो 1.5 दशकमा औपचारिक रूपमा गरेको, अनौपचारिक रूपमा समाचार भनेको मात्रै होइन कि कार्यक्रमै गरेको। हामीले रेडियोबाट बजाएका कार्यक्रम र यसरी स्टेज कार्यक्रम गरेको चाहिँ 101 वटा छ। अनि अर्को मैले रुरु क्विज, हाम्रो रुरु क्विज सुन्ने श्रोता साथीहरू अहिले विभिन्न यो गाउँपालिकामा सचिव भएर आउनुभएको रहेछ। रेडियोमा क्विज जो सरहरूले चलाउनु भयो उहाँहरू सबैजना थाई सेवामा हुनुहुन्छ। कार्यक्रममा सहभागी विभिन्न विद्यालयका विद्यार्थी तथा विद्यालयहरूलाई प्रमाणपत्र र प्रशंसापत्र वितरण गरिएको छ। सो औपचारिक कार्यक्रमको सञ्चालन सहकर्मी पशुपति कण्डेलले गर्नुभएको थियो। भाषा, कला र संस्कृतिको प्रचार गाउँ गाउँमा सूचना र सञ्चार भन्ने नाराका साथ 2065 कार्तिक 13 गतेबाट प्रसारण सुरु गरी स्थापित रुरु एफएम 500 वाट क्षमतामा गुल्मी जिल्लासँगै छिमेकी जिल्लाहरू अर्घाखाँची, पाल्पा, बागलुङ, प्युठान, रोल्पा, स्याङ्जा, कपिलवस्तु, रूपन्देहीका केही भाग लगायत करिब 15 जिल्लाभन्दा धेरै जिल्ला सुन्न सकिन्छ। रुरु एफएमले विभिन्न समाचारमूलक, शिक्षामूलक, सचेतनामूलक र विभिन्न सांगीतिक कार्यक्रम प्रसारण र सञ्चालन गर्दै आएको छ। आगामी दिनमा पनि यस्तै रचनात्मक कार्य गर्ने उल्लेख गरेको छ। बी टेलिभिजन र रुरु एफएमका लागि महेश बोहराको रिपोर्ट। सर्वे डिजाइन भएको झण्डै 5 वर्षदेखि सङ्घीय सरकारको मन्त्रालयमा थन्किएका बडीगाड खोला लाइनका 4 वटा पुल निर्माणका फाइलहरू वर्तमान सरकारले पल्ट्याएर निर्माण कार्य सुरु गर्ने भएको छ। बडीगाड खोला लाइन अर्थात् रुद्रबेणी वामिटक्सर खरबङ अन्तर्गतका 4 वटा पुलहरू निर्माणको लागि आर्थिक वर्ष 2073-74 सालमा तर काम अगाडि नबढाइ त्यो फाइल अड्केर बसेको थियो। सत्यपति गाउँपालिकाका पूर्व अध्यक्ष पारिसोल ढकालले भन्नुभयो, म गाउँपालिकामा छँदा पटक पटक उक्त फाइल अगाडि बढाउनको लागि पत्राचार गरियो, तर ओली सरकारका पालामा त्यो सुनवाई पटक्कै भएन। त्यसपछि म दोणसर र खिलदोजी वर्तमान सरकार बन्नेपछि मन्त्रालयमा पुगेर ती फाइलहरू खज्यौ र रकम समेत विनियोजनको पहल गरी 4 वटै पुल निर्माणको काम अगाडि बढेको उहाँले बताउनुभयो। नेता ढकालका अनुसार डहरे खोला, भारसे खोला, नारदेवा खोला र गेदी खोला गरी एकैसाथ 4 वटा पुल निर्माणको काम सुरु गरिएको उहाँले बताउनुभयो। उहाँले पाल्पाबाट इन्जिनियर महेश्वर लम्साल स्थलगत रूपमै आई पुरानै डिपिआरले काम अगाडि बढाउन मिल्ने वा नमिल्ने बारे अध्ययन गरेर फर्किएको र डिजाइन स्वीकृत गराउन आफू असोज 11 गते काठमाडौँ जान लागेको बताउनुभयो। रेडीदेखि 45 किलोमिटर र रुद्रबेडीदेखि वामिटक्सर खरबङसम्म 40 किलोमिटर दूरीको सडक सुचारू भएकै झण्डै 40 वर्ष हुँदा पनि उक्त सडकको अभिगत अधिकांश स्थानमा उस्तै छ। हरे खोलाको बाढीले वर्षयाममा दिनहुँ जस्तो सडक अवरुद्ध पार्ने हुँदा यात्रुहरूले त्यहाँको अभिगत सामाजिक सञ्जालमा पोस्ट गर्दै गुल्मीका 2 वटै क्षेत्रबाट चुनाव जित्ने नेताहरूलाई आलोचना गर्दै आइरहेका छन्। कांग्रेसका नेता ढकालका अनुसार कालीगण्डकी करिडोर सडकको कार्यपत्रिका लागि पनि करिब 7 अर्ब बजेट विनियोजन भई काम अगाडि बढेको बताउनु भएको छ। दक्षिण भारतका हिन्दू धर्मावलम्बी लुम्बिनी, पाल्पाको राहनी महल, रेडी, रुद्रबेणी, सेतीबेनी, मुक्तिनाथ हुँदै उत्तर चीनका बौद्ध धर्मावलम्बीहरू बीच धार्मिक सहिष्णुता र व्यापार आदान प्रदानका लागि पनि कालीगण्डकी करिडोर महत्वपूर्ण सडक सञ्जाल मानिएको र सही अनुरूप सबै पक्ष जुटेर करिडोर छिटोभन्दा छिटो सम्पन्न गर्न लागेको नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेशका अध्यक्ष तथा पूर्व मन्त्री सुदर्शन बरालले बताउनु भएको छ। वर्षौंसम्म अलपत्र परेको उक्त कालीगण्डकी करिडोर 2064 सालको संविधान सभा निर्वाचनमा नेता बराल विजयी भएपछि नेपाली सेनालाई निर्माणको जिम्मा दिई पहल सुरु गरे लगत्तै निर्माण कार्यले तीव्रता पाएको थियो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले चाडपर्व लक्षित सहुलियत पसलमा खाने तेल र दालको मूल्य घटाएको छ। दशैं लक्षित सहुलियत पसलमा बजारमा भन्दा महँगोमा खाने तेल र दाल बिक्री गरेको समाचार सार्वजनिक गरेपछि कम्पनीले मंगलबार प्रति लिटर 10 रुपियाँका दरले खाने तेलको मूल्य घटाउने निर्णय गरेको छ। तोरी, सूर्यमुखी र भटमासको तेलको मूल्य प्रति लिटर तेलको मूल्य लिटरमा 10 रुपियाँ र मुसुरुको दालमा 8 रुपियाँले घटाएर बिक्री गर्ने निर्णय गरेको कम्पनीकी सूचना अधिकारी शर्मिला सुवेदीले जानकारी दिनुभयो। घटाइएको नयाँ मूल्य मंगलबारबाटै कार्यान्वयनमा आइसकेको पनि उहाँले बताउनुभयो।
अब सहुलियत पसलमा तोरीको तेल 275 रुपियाँ, सूर्यमुखी तेल प्रति लिटर 285 र भटमासको तेल 240 रुपियाँ पर्नेछ। यसअघि कम्पनीले लिटरमा 7 रुपियाँ छुट दिएको भन्दै सनफ्लावर प्रति लिटर 295, तोरीको 280 र भटमासको तेल 245 रुपियाँमा बिक्री गरिएको थियो। यस्तै कम्पनीले मसुरको दालको मूल्य 153 रुपियाँबाट घटाएर 145 रुपियाँ तोकेको छ। कम्पनीले उक्त तेल र दाल साफ्ट टेन्टिङबाट खरिद गरेको जनाएको छ। खाद्यले मूल्य घटाएर पनि अझै सो मूल्य होलसेलमा व्यवसायीहरूले बजारमा बिक्री गर्ने भन्दा बढी छ। होलसेलमा तोरी, सूर्यमुखी र भटमासको तेलको मूल्य क्रमशः 250, 245 र 118 रुपियाँ प्रति लिटर छ। खाद्य व्यवस्था कम्पनीले घटाएको मूल्यपछि पनि सहुलियत पसल बाहेक बजारमा भन्दा तोरीको तेल 20 रुपियाँ, सूर्यमुखी तेलमा 40 रुपियाँ र भटमासको तेलमा 70 रुपियाँ महँगो छ। मसुरको दालको मूल्य घटेपछि पनि बाह्य बजारमा भन्दा सहुलियतमा अझै 5 रुपियाँ प्रति किलो महँगो छ। डेङ्गु संक्रमण निकै तीव्र गतिमा बढेपछि यसलाई प्रकोप घोषणा गर्ने तयारी भएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इमिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीले डेङ्गु महामारी घोषणा गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा प्रस्ताव पेश गरेको छ। देशमा डेङ्गु नियन्त्रण बाहिरको अवस्था आएमा त्यसको नियन्त्रणका लागि राज्यका सबै ध्यान र त्यसमै केन्द्रित गर्न प्रकोप घोषणा गरिन्छ। डेङ्गु व्यापक फैलिएको र नियन्त्रण बाहिर जान लागेकाले सरकारले डेङ्गुलाई प्रकोपकै रूपमा घोषणा गरेर नियन्त्रण तथा रोकथामको तयारी गर्न प्रस्ताव गरेको इडिसिडी अन्तर्गतको कीटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहाल बताउनुहुन्छ। केही दिनभित्रै सरकारले डेङ्गुलाई प्रकोपको रूपमा घोषणा गर्न सक्ने इडिसिडीका अधिकारीहरूको भनाइ छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर कत्तमघास, गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। उपराष्ट्रपति नन्दबहादुर पुनले राष्ट्रपति विद्यादेवी भण्डारीको आलोचना गर्नुभएको छ। संसदका दुईवटै सदनबाट 2 पटक पारित भएर गएको नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि उपराष्ट्रपति पुनले संविधानको दायराभन्दा बाहिर जाने छुट कसैलाई नभएको बताउनु भएको छ। उहाँले विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, पछिल्ला दिनमा विकसित घटनाक्रमले संविधानको प्रमुख पालक र संरक्षकबाट नै सचेततापूर्वक संविधानको पालन र संरक्षण हुन नसकेको भनी बृहत जनआवाज उठिरहेका छन्। यो आवाज उठ्ने परिस्थितिको सिर्जना हुनु ज्यादै दुःखद पक्ष हो। संविधानको पालन र संरक्षणको जिम्मेवारीमा रहेकाहरूलाई संविधानको दायरा भन्दा बाहिर जाने छुट छैन। उहाँले संविधान बमोजिम सबैबाट आफ्नो कर्तव्य पालना गर्नुका साथै संविधानको पालन र संरक्षण हुनुपर्ने उल्लेख गर्नुभएको छ। संविधानको पालन र संरक्षणका लागि सबै पक्षसँग आग्रह समेत गर्नुभएको छ। पछिल्लो 24 घण्टामा मुलुकभर थप 81 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3447 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 81 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 1097 जनाको पीसीआर विधिबाट परीक्षण गर्दा 39 जना र 2350 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 42 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,51,257 पुगेको छ। योसँगै नेपालमा सक्रिय
कोरोना संक्रमितहरूको संख्या 1000 नागेको छ। मन्त्रालयका अनुसार हाल नेपालमा 1483 जना कोरोनाका सक्रिय संक्रमितहरू विभिन्न आइसोलेसनमा उपचाररत छन्। त्यस्तै 24 घण्टामा कोरोना संक्रमणका कारण कुनैको पनि मृत्यु भने भएको छैन। नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 12016 पुगेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 175 जना संक्रमितहरू निको भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको कुल संख्या 9,85,895 पुगेका छन्। हामी समाचारको अन्त्यमा छौं। विदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। रुरु एफएमद्वारा वक्तित्व कला प्रतियोगिता सम्पन्न। रुरु एफएमद्वारा उल्लेखनीय काम भएको प्रति खुसी व्यक्त। रुद्रवेणी वामी टक्सा सडकमा पुल बन्दै कालीगण्डकी कोरिडोर पनि कालोपत्रे हुने। राष्ट्रपति भण्डारीमाथि उपराष्ट्रपतिको आलोचना। संविधानको दायरा भन्दा बाहिर जाने छुट नभएको उपराष्ट्रपति पुनको भनाई। र नेपालमा एकै दिन 81 जनामा कोरोना पुष्टि, 175 जना निको भए। अहिलेलाई बी न्यूज सकियो। अर्को न्यूजमा उपस्थित हुने नै छौं। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त नमस्ते।